अहिले पछिल्लो समयमा कोरोना संक्रमितको सिकिस्त भएर आउने बिरामीहरूको संख्या बढ्दो छ। पछिल्लो दुई हप्तामा न्युमोनियाका लक्षणहरू लिएर न्युमोनिया भएर आइसियुमा भर्ना हुने संक्रमितको संख्या चाहिँ दिन प्रतिदिन यो अस्पतालमा बढ्दो रहेको छ। जसरी परीक्षण गराएका मानिसहरूमा संक्रमणको दर बढ्दो छ अथवा संक्रमण भएका व्यक्तिहरूको प्रोफेसन बढ्दैछ, त्यसै गरी नै आइसियुमा भर्ना हुने संक्रमितहरूको संख्या पनि बढ्दैछ। यो तीन महिनाकै उच्च दरमा छ र अहिले हेर्नुहुन्छ भने त्यो अस्पतालको आइसियुमा मात्र 18,000 संक्रमित न्युमोनिया भएर भर्ना हुनुभएको छ। यसले के देखाइरहेको छ भन्दाखेरि चाहिँ समुदायमा धेरै व्यक्तिहरू संक्रमित छन्। ती संक्रमितमध्ये लक्षण देखिएका केही व्यक्तिहरू पहिचान भएका छन् र पहिचान भएका व्यक्तिहरूमा केमा न्युमोनिया छ जुन चाहिँ अस्पतालमा भर्ना भएका छन्। यो टेको अस्पतालको मात्र अवस्था होइन, यो अन्य अस्पताल एपिएफ पाटन लगायत अन्य अस्पतालका साथीभाइसँग कुरा गर्दाखेरि पनि उहाँहरूले न्युमोनियाका बिरामीहरूको चाप बढेको कुराहरू बताउनु भएको छ मलाई। त्यसै कारणले हामी दोस्रो छालको सङ्घारमा छौँ। हामीले जुन किसिमको कोरोनाका बारेमा विश्वासहरू बनायौँ, जस्तै अब कोरोना छैन, कोरोना संक्रमितहरू घटिसके, कोरोनाको खोप आयो, कोरोनाले केही पनि गर्दो रहन्छ भन्ने कुराहरू आम सर्वसाधारणले बुझ्यौँ र पछिल्लो तीन महिनामा जुन किसिमले हामी बाहिर निस्क्यौँ, राजनीतिक परिवर्तनका कुराहरूमा हामीले भेला गऱ्यौँ, धेरै व्यक्तिहरू मास्क नलगाइकन भेलामा भेट भयौँ, विभिन्न किसिमका पार्टी प्यालेस लगायत भोज भतेरहरूमा हामी सरिक भयौँ, यी राजनीतिक माहौलहरू यी पार्टी अथवा अन्य भेटघाटका कारणले गर्दाखेरि पनि संक्रमितको सङ्ख्या बढेर गएको छ भने दोस्रो विभिन्न राष्ट्रहरूमा देखिएका नयाँ भेरिएन्टहरू पनि नेपालमा प्रवेश गरेको आकलन गर्न सकिन्छ। त्यस्ता धेरै आधारहरू छन्। हामीले हेऱ्यौँ भने एउटै भोजमा भेला भएका 50% जति व्यक्तिहरू संक्रमित भएका घटनाहरू बाहिर आएका छन् 4-5 घन्टामै। त्यसले के जनाउँछ भन्दाखेरि संक्रामक भाइरस प्रवेश गरिसकेको छ र हामीले हेल्थ चेक नै गरेका कारणले गर्दाखेरि संक्रमितहरूको सङ्ख्या बढ्न थालेको हो। र अहिलेको अवस्थालाई हेर्ने हो भने हामी अघिल्लो वर्ष जुन पहिलो छाल थियो त्यो छालको भदौ असोजको जुन अवस्था थियो, संक्रमितहरूको सङ्ख्या बिस्तार बढेर न्युमोनिया भएका बिरामीहरू अस्पताल भर्ना हुने अवस्था थियो, त्यो अवस्थामा आज हामी पुगेको अवस्था हो। यो पछिल्लो समयमा कोरोना भाइरसको वाइल्ड टाइप बाहेक पनि विभिन्न किसिमका नयाँ प्रजातिहरू विभिन्न राष्ट्रहरूमा भेटिए र विभिन्न राष्ट्रहरूमा गएर व्यवस्थित भएको अवस्था छ। युके भेरिएन्ट त्यसपछि एउटा पर्छ, दोस्रो चाहिँ साउथ अफ्रिकन भेरिएन्ट अनि ब्राजिलियन भेरिएन्ट र अहिले हाम्रो मित्र राष्ट्रमा देखिएको डबल म्युटेन्ट भेरिएन्ट लगायत अमेरिकामा यसका धेरै प्रजातिहरू देखिएको अवस्था छ। मुख्य गरेर यी जुन ब्राजिलियन अथवा होस् अथवा युके भेरिएन्ट होस् तिनीहरूको चाहिँ जुन स्पाइक प्रोटिन जुन चाहिँ भाइरसको छिर्ने ठाउँको प्रोटिन छ त्यसमा परिवर्तन भएको छ, जसले चाहिँ यसलाई सहज रूपमा संक्रमण गर्न सक्ने क्षमता वृद्धि गरिदिएको छ। यसको अर्थ चाहिँ यो भाइरस संक्रामक छ। र दोस्रो कुरा चाहिँ युके भेरिएन्ट जुन छ त्यो युके भेरिएन्टले चाहिँ संक्रमित भएका व्यक्तिहरूको मृत्युदर बढाउन सक्ने त्यस्ता अध्ययन अनुसन्धानले देखाएको छ। एउटा त रोग गराएकै कारणले, अर्को चाहिँ धेरै संक्रामक भएको कारणले धेरै व्यक्तिहरू संक्रमित हुँदाखेरि चाहिँ अस्पतालका शैयाहरूमा उपचार नपाउँदाको कारणले गर्दाखेरि मृत्युदर बढेर जाने देखिन्छ। ती कुराहरू चाहिँ अहिले नेपालमा जति पनि डेटाहरू बाहिर आएको छ हाम्रो इडिसिडी लगायत राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका अध्ययन अनुसन्धानमा चाहिँ भाइरसको जुन स्पाइक प्रोटिन छ त्यो स्पाइक प्रोटिन डिटेक्सन गर्न स्पाइक जिन डिटेक्सन गर्न नसकेर फेलियर भएको एजिन नेगेटिभ भन्छौँ हामीले त्यस्ता केसेसहरू भेटिएका कुराहरू पत्र पत्रिकामा आएको र सरकारले भनेको कुरा पनि हो। यसले के जनाउँछ भन्दाखेरि त्यो भेरिएन्ट चाहिँ कतै युके भेरिएन्ट हुनसक्ने अथवा स्पाइक प्रोटिनमा म्युटेट भएको अरू भेरिएन्ट हुनसक्ने कुराहरूलाई सम्भावना देखाउँछ। र यसले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो संक्रामक छ, अनि जस्तै युके भेरिएन्टै यो डोमिनेन्ट हुन खोजिरहेको हो भने चाहिँ यसले चाहिँ पहिलाको वाइल्ड टाइपभन्दा 50-70% संक्रामक छ
दोस्रो कुरा चाहिँ यसले सङ्क्रमित व्यक्तिहरूको हुनसक्ने मृत्यु दरलाई पहिला 100 जनाको मृत्यु हुन्थ्यो भने अहिले 160 जना 1.6 को दरले यसलाई बढाउन सक्ने सम्भावना अध्ययन अनुसन्धानले देखाएका छन्। यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ यो सङ्क्रमणले जुन पनि नयाँ भेरिएन्टहरू छ मुख्य गरी युके भेरिएन्टको हामी चर्चामा छौँ, त्यो भेरिएन्टको सङ्क्रमण भएका व्यक्तिहरू लामो समयसम्म लक्षण हुने अथवा सङ्क्रमण सुरु हुने बेलामा अलिकति फरक किसिमका लक्षण मुख्य गरेर हामीले सामान्य साधारण रूपमा लिने थकान मात्र हुने अथवा अलिअलि ज्वरो आएको जस्तो मात्र हुने अनि न्युमोनिया लिएर आउने होइन नन स्पेसिफिक सिम्टम्सहरू भन्छौँ, त्यस्ता किसिमका ठ्याक्कै मिल्दा जुल्दा लक्षण नभइकन शरीर दुखे जस्तो हुने, थकान भएको जस्तो हुने, अब टाउको दुख्ने, अलिअलि रुगा लागे जस्तो हुने, खोकी लागे जस्तो हुने होइन लक्षणै नभइकन न्युमोनिया लिएर आउने त्यस्ता घटनाहरू अथवा त्यस्ता लक्षणहरू चाहिँ यसले देखाउँछ भन्ने कुराहरू बाहिर आएको छ र हामीले पनि त्यो अनुभव गरेका छौँ। नन स्पेसिफिक सिम्टम्सहरू हुनसक्छ। र अर्को कुरा विशेष गरेर युवा पुस्ता भनौँ न 50 को हाराहारी वरिपरिमा भएका व्यक्तिहरू बढी सङ्क्रमित हुने र उनीहरू सिकिस्त हुने सम्भावना पनि यसमा रहेका अध्ययनहरूले देखाएको थियो सुरुवाती दिनमा र त्यो अहिलेको हाम्रो अवस्था रहेको छ। र अर्को एउटा पक्ष चाहिँ के छ भन्दाखेरि जसरी कोरोना सङ्क्रमण नेपालमा पहिलो छाल भित्रिँदै गर्दा हामीले जुन रोकथामका उपायहरू व्यवस्थित गरेका थियौँ फलस्वरूप विद्यालयमा बच्चा बच्ची सङ्क्रमण हुनबाट जोगाउनलाई हामीले ठुलो मेहनत गरेका थियौँ र बच्चा बच्चीहरू जोगिएको अवस्था थियो भने अहिले हामीले स्कुलहरू खोल्यौँ र सावधानी जुन मापदण्ड छ सरकारले तोकेका ती मापदण्डहरूलाई मिच्यौँ हामीले, फलस्वरूप विद्यालयमा पनि बच्चाहरू सङ्क्रमित भए र के हुन्छ भन्दाखेरि यो कोरोना सङ्क्रमण 81 बच्चाहरूमा फैलिने बेलामा के समस्याहरू देखिन सक्छ जस्तै फाटी फुट्टी रोगमा देखिने जुन हामीले नसा सुनिने रोग भनौँ न कावासाकी लाइक मल्टी इन्फ्लामेटरी सिन्ड्रोम त्यो चाहिँ धेरै बच्चाहरू एकैपल्ट सङ्क्रमण हुँदा त्यो सङ्ख्या बढेर जाने देखिन्छ, फलस्वरूप धेरै बच्चाहरू बिरामी हुन सक्छन्। र अहिलेको पछिल्लो जति पनि आँकडाहरू बाहिर आइरहेको छ त्यसमा बच्चाहरूको सङ्क्रमणको दर पनि बढेको देखिएको छ। यसले के जनाउँछ भन्दाखेरि जसरी पहिला अस्पतालहरू अथवा बाहिर निस्केका मानिसहरू भेला हुने ठाउँहरू हटस्पट बन्थ्यो भने अहिले हाम्रो विद्यालयहरू चाहिँ हटस्पट बनेको अवस्था छ र त्यहाँबाट परिवारका दीर्घरोगी वृद्धहरूलाई सङ्क्रमण फैलिने जोखिम बढेर गएको छ। अहिलेको अवस्थामा कोरोनाको हामीले 1 वर्षको जुन भोगाइ छ त्योबाट राम्रा पक्ष र नकारात्मक पक्षहरू पनि बुझिसकेको अवस्था छ। हामी आर्थिक स्थितिमा नाजुक हुन पुग्यौँ व्यक्तिगत रूपमा, संस्थागत रूपमा, व्यावसायिक रूपमा होइन, त्यसै कारणले गर्दा आम सर्वसाधारण र सरकार अहिले मिलेर सँगै कोरोनाको लडाइँमा भाग लिन जरुरी छ। मुख्य कुरा चाहिँ आम सर्वसाधारणले के गर्ने भन्दाखेरि चाहिँ सकेसम्म मापदण्ड पुर्याउने, जहाँ पनि मास्क लगाउने, दूरी कायम गर्ने, हात धुने कुराहरूलाई व्यवहारमा उतार्ने, अनावश्यक भिडभाड नगर्ने, भेन्टिलेटेड रुमहरूमा मात्र आफ्ना कार्यक्रमहरू गर्ने, यो चाहिँ आम नागरिकले गर्नु पऱ्यो। र आम नागरिकको अर्को दायित्व भनेको कुनै पनि व्यक्ति लक्षण मिल्दा जुल्दा भएका छन् भने ती व्यक्तिहरूले परीक्षणको दायरामा तुरुन्त गइहालौँ, स्वास्थ्य कर्मीहरूको परामर्श अनुसार परीक्षण गराइहालौँ र यदि परीक्षणमा पोजिटिभ आउँछ भने आइसोलेसनमा बसिहालौँ। आम नागरिकको त्यो एउटा जिम्मेवारी हुन्छ। अनि अर्को कुरा चाहिँ मित्र राष्ट्र भारत अथवा तपाईँको हवाई मार्गबाट आउने, अन्य राष्ट्रबाट आउने व्यक्तिहरू, स्थलबाट मार्गबाट आउने व्यक्तिहरूले आफ्नो जिम्मेवारी म कोरोना सङ्क्रमित हुन सक्छु, मैले 14 दिनको क्वारेन्टाइनको व्यवस्थापनमा म बस्नुपर्छ अथवा सरकारले मलाई पिसिआर गराएर पोजिटिभ आयो भने सरकारले तोकेको मापदण्ड अनुसार म आइसोलेसनमा बस्नुपर्छ भन्ने कुराहरूलाई बुझेर आफ्नो जिम्मेवारी निभाउन जरुरी छ। आम सर्वसाधारणको जिम्मेवारी त्यो र घर परिवारमा कोही वृद्ध दीर्घरोगीहरू हुनुहुन्छ भने उहाँलाई बचाउनको लागि रिभर्स क्वारेन्टाइन गर्ने र लक्षण देखिएका व्यक्तिहरूलाई सकेसम्म घर वरिपरि छर छिमेकमा अथवा परिवारमा कोही लक्षण देखेको व्यक्ति छ भने त्यो व्यक्तिलाई तुरुन्त परीक्षणका लागि चाहिँ लिएर जानुपर्ने आवश्यकता छ। त्यो आम नागरिकले गर्नुपर्ने दायित्व हो भने दोस्रो कुरा सरकारले जुन किसिमको निगरानीलाई अलिकति बढाएको छ मुख्य गरेर नाकाहरूमा निगरानी राख्ने, क्वारेन्टाइन सेन्टरहरूको व्यवस्थापन गर्ने, बढीमा बढी
कन्ट्याक्ट ट्रेसिङ गर्ने, सङ्क्रमितहरूको पहिचान गर्ने, आइसोलेसनमा राख्ने र अहिलेको पछिल्लो परिस्थितिमा चाहिँ सरकारले यो कार्य अगाडि बढाइसकेको छ। अस्पताल व्यवस्थापन अघिल्लो वर्षहरूमा जसरी सङ्क्रमितहरूले बेडको सैया नपाएर मृत्युवरण गर्नु पऱ्यो, अहिलेको अवस्था हेर्दै जाने हो भने र अहिले हामीले रोकथामका उपायहरूलाई व्यवस्थापन नगर्ने भने हामी अघिल्लो छालको जुन सङ्घारमा थियौँ त्यो सङ्घारमा पुग्न सक्ने अवस्था रहन्छ। त्यसै कारणले मुख्य कुरा चाहिँ अहिले चाहिँ हामीले एक वर्षमा सिकेका कुराहरू सरकारले पनि अस्पताल व्यवस्थापन, कन्ट्याक्ट ट्रेसिङ, त्यसपछि टेस्टिङ फेसिलिटीहरूलाई चाहिँ व्यवस्थापन गरिदिने अनि त्यसपछि नाकामा चाहिँ अलिकति निगरानी राख्ने काम गर्नुपर्छ र त्यो सरकारले अगाडि बढाएको अवस्था छ। अहिले पछिल्लो समयमा हामी न्यू नर्मलमा जाँदै गर्दाखेरि विभिन्न स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मी लगायत अस्पतालमा कार्यरत अन्य कर्मचारीहरूले पनि हेलचक्राइ गर्दै गइरहेको देखिन्छ। सङ्क्रमणको सबैभन्दा ठुलो जोखिममा ती व्यक्तिहरू हुन्छन् जो अस्पतालमा कार्य गर्नुहुन्छ। उहाँहरूलाई आवश्यक पर्ने जुन सुरक्षा कवचको व्यवस्थापन अहिलेको अस्पतालको म्यानेजमेन्टको एउटा चुनौतीको विषय हो र अस्पतालमा कार्यरत गर्ने जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जति पनि व्यक्तिहरू हुनुहुन्छ, आबद्ध व्यक्तिहरू, उहाँहरूले आफूलाई सुरक्षित राख्नको लागि आवश्यक पर्ने सुरक्षा कवचको व्यवस्थापनको लागि चाहिँ अब सोच्ने बेला आएको छ र हेलचक्राइ गर्नु हुँदैन र मुख्य कुरा चाहिँ अस्पताल व्यवस्थापन समिति अथवा अन्य सरोकारवाला व्यक्तिहरूले चाहिँ स्वास्थ्य कर्मीहरूलाई बचाउनको लागि चाहिँ सुरक्षा कवचको व्यवस्थापन गरिदिन जरुरी छ।